आज चाहिँ हामी Reactjsमा एकदमै युज गरिरहने एट्रिब्युट चाहिँ डेन्जरसली सेट इनर एचटिएमएल भन्ने चाहिँ छ। त्यो बारेमा आज अलिकति तपाईँहरूलाई चाहिँ एउटा बेसिक आइडिया चाहिँ दिन्छु है, खास त्योबाट के गर्न सकिन्छ, खास त्यो भनेको के हो भनेर है। अब हामीले सामान्यतया जाभास्क्रिप्टमा के गर्थ्यौँ भन्दाखेरि केही हाम्रो डिभिजनको अथवा कन्टेनरको अथवा डमको एलिमेन्टको चाहिँ इनर एचटिएमएल राख्न छ भने त्यो डकुमेन्टलाई पहिला हामीले सेट गर्थ्यौँ होइन, त्यो पर्टिकुलर डमलाई होइन, गेट बाई आइडी, गेट बाई क्लास नेम अथवा क्वेरी सेलेक्टर गरेर हामीले त्यो एलिमेन्टलाई पाउँथ्यौँ है। सो त्यो हामीले पाएपछि डट इनर एचटिएमएल इक्वल्स टु गरेर केही भ्याल्यु दिन्थ्यौँ अथवा डट इनर टेक्स्ट गरेर हामीले केही भ्याल्यु दिन्थ्यौँ नि त त्यो पर्टिकुलर डिभिजनमा, कन्टेनरमा अथवा एलिमेन्टमा होइन। सो त्यो गर्दाखेरि हामीले के गरिरहेको थियौँ भन्दाखेरि हाम्रो डिफ्रेन्ट ब्राउजरको डम एन्ड एलिमेन्ट्सहरूलाई चाहिँ भ्याल्यु दिइरहेको थियौँ, डम म्यानिपुलेट गरेर भ्याल्यु सेट गरिरहेको थियौँ नि त। सो अब त्यस्तै गरेर चाहिँ अब Reactjsमा पनि हामीले चाहिँ केही डमको एलिमेन्ट्सहरूमा चाहिँ केही एचटिएमएलहरू सेट गर्न छ, त्यसको भ्याल्युहरू चाहिँ म्यानिपुलेट गरेर केही टेक्स्टहरू राख्न छ, एचटिएमएल राख्न छ भने हामीले यो डेन्जरसली सेट इनर एचटिएमएल भन्ने एट्रिब्युट चाहिँ युज गर्छौँ है। जस्तै अब अहिले यहाँ चाहिँ एउटा रियाक्ट प्रोजेक्ट छ र रियाक्ट प्रोजेक्टमा चाहिँ रियाक्ट प्रोजेक्ट अहिले मेरो खाली छ र यहाँ आउटपुट पनि केही पनि देखाएको छैन है। र मैले यहाँ चाहिँ अब यो युज गर्नको लागि अब जस्तै यहाँ डिभिजन चाहिँ मसित एप भन्ने छ नि त होइन। सो यसको क्लास नेम एप दिएको छ। सो यसको इनर एचटिएमएल राख्नको लागि मैले यहाँ चाहिँ डेन्जरसली सेट इनर एचटिएमएल लेख्न सक्छु एज अ एट्रिब्युट। यो एचटिएमएलको लागि होइन, यो एट्रिब्युट चाहिँ एचटिएमएलमा यो एट्रिब्युट छैन, जस्ट रियाक्टको लागि मात्र यो एट्रिब्युट सपोर्ट गर्छ है। र यो भित्र चाहिँ मैले अब्जेक्ट दिन्छु। सो अब्जेक्टमा चाहिँ यसको कीमा चाहिँ एचटिएमएल भनेर दिन्छु है त। सो यसको सिन्ट्याक्स नै यसरी लेख्नुपर्छ हामीले। सो अब्जेक्ट दिएँ, अब्जेक्टमा चाहिँ दुईवटा अन्डरस्कोर दिएर एचटिएमएल लेखेँ र यसको भ्याल्यु के राख्न छ मैले यो चाहिँ कलन दिएर चाहिँ यहाँ चाहिँ लेख्न सक्छु है त। सो हेलो भनेर आई एम हियर भनेर लेखेँ है। अब के हुनुभयो भन्दाखेरि यो डिभिजनको चाहिँ इनर एचटिएमएल भित्र चाहिँ अथवा यसको भित्र बडीमा चाहिँ यो टेक्स्ट राखिदिनु भयो। जस्तै अब आउटपुट हेर्ने भने चाहिँ हेलो आई एम हियर भनेर चाहिँ आइरहेको छ है। अब यो Reactjsको गर्ने तरिका भयो, हामीले इनर एचटिएमएल अथवा इनर टेक्स्ट चाहिँ यसरी राख्न सक्यो अथवा यसलाई बोल्ड पनि राख्न सक्यो यो ट्यागलाई होइन, आई एम हियर भन्नेलाई /p गरेर पनि यसरी राख्न सक्यो है त। सो यो आई एम हियर गर्दा पनि अब यहाँ चाहिँ बोल्ड ट्याग पनि लेखिरहेको छ है। अब रियाक्टको तरिकाले अब यसरी गर्न सक्यो, डेन्जरस सेट इनर एचटिएमएल भन्ने एट्रिब्युट युज गरेर चाहिँ हामीले पर्टिकुलर कुनै एलिमेन्टकोमा चाहिँ डेटाहरू भ्याल्युहरू सेट गर्न मिल्यो। तर यसको नाम चाहिँ किन यसरी डेन्जरसली सेट इनर एचटिएमएल भनेर दिएको छ भन्ने कुरा छ है। सो अब डाइरेक्ट यसको नाम त इनर एचटिएमएल मात्र भएको भए नि हुन्थ्यो नि त, किनकि जस्तो हामीले भ्याल्यु सेट गर्ने मात्र त हो नि। तर के हुन्छ भन्दाखेरि यहाँ प्रब्लम चाहिँ जस्तै मैले इनर एचटिएमएल अहिले नर्मल तरिकाले यत्तिकै लेखिरहेको छु नि त। यदि मेरो यहाँ वेबसाइटमा चाहिँ केही एउटा इनपुट फिल्ड छ, जस्तै एउटा केही फर्म जस्तो छ र यहाँ एउटा केही बटन छ मानौँ, र युजरले केही यहाँ लेखेर बटन क्लिक गर्दाखेरि चाहिँ मैले यहाँ तल राख्ने बनाएछु भने सो यस्तो केसमा के हुनसक्छ भन्दाखेरि युजरले जहिले पनि नर्मल डेटा नै, नर्मल इनपुट नै राखेको हुन्छ भन्ने छैन नि त। किनकि हामीले यहाँ जे दिइरहेको छ यो डेटा होइन, त्यो डेटालाई हामीले त्यो बटन क्लिक गर्दाखेरि तल एउटा डिभिजन बनाएर त्यसको इनर एचटिएमएल राख्न सक्छौँ होइन। सो त्यस्तो केसमा चाहिँ यदि युजरले नै जतिखेर पनि नर्मल डेटा नै दिएको हुन्छ भन्ने छैन, उनीहरूले एउटा मेलिसियस जाभास्क्रिप्टको कोड पनि लेखिरहन सक्छ होइन। सो त्यस्तो केसमा चाहिँ त्यो लेख्दाखेरि चाहिँ यो हाम्रो चाहिँ कोड के हुन्छ भन्दा एक्जिक्युट भइदिन्छ। जस्तै तपाईँले यहाँ देखाउँछ, जस्तै मैले चाहिँ यो लेखेँ होइन, साथसाथै एउटा इमेज भन्ने ट्याग लेखिदिएँ, सोर्स मैले खाली दिएँ र अन इरर भनेर इरर आयो भने मैले यहाँ चाहिँ अलर्ट भनेर 1 लेखिदिएँ। सो यस्तो गरिदिएँ। सो मैले यहाँ चाहिँ एउटा मेलिसियस कोड लेखिरहेको छु, मैले इमेजकै खाली दिइरहेको छु र इरर हुने बित्तिकै यो चाहिँ काम गर्ने है भनेर चाहिँ मैले यहाँ दिइरहेको छु है। सो म यता आउने बित्तिकै यता आयो भने हेर्नु त यहाँ, सो यहाँ चाहिँ के भइरहेछ भन्दा अलर्ट बक्स आइरहेको छ है। सो त्यही भएर नै अब यसमा चाहिँ के प्रब्लम भयो भन्दाखेरि अब हामीले यत्तिकै भ्याल्यु सेट गर्दाखेरि अथवा हामीले डेटाबेसबाट केही फेच गरेर ल्याइरहेको छौँ र डेटाबेसमा पनि हाम्रो युजरले दिँदाखेरि चाहिँ यस्तै खालको डेटा छ, स्क्रिप्टकै केही सम्बन्धी कामहरू छ भने चाहिँ हाम्रो त यहाँ सेट गर्दाखेरि चाहिँ त्यो डाइरेक्ट ट्रिगर हुने रहेछ नि त। सो यसरी ट्रिगर हुने भयो। जस्तै अहिले केसमा त मैले केही पनि गरेको छैन, जस्ट यहाँ चाहिँ अलर्ट मात्र गरिदिइरहेको छु होइन। अब हाम्रो डकुमेन्टको कुकी पनि यसरी एक्सेस गर्न सक्छु। सो डकुमेन्ट डट कुकी भनेर दियो भने
सो हाम्रो चाहिँ यो डकुमेन्टको कुकी पनि आउन सक्छ होइन। सो अहिले त खाली देखाइरहेछ। अथवा यो डकुमेन्टको कुकी जस्तै अब अरू पनि एक्सेस गर्न सक्छ, जस्तो विन्डो डट लोकेसन भनेर हाम्रो करेन्ट लोकेसन पनि यसरी पाउन सक्छ होइन। सो यहाँ चाहिँ करेन्ट लोकेसन भनेर यसरी देखाइरहेको छ। खास यहाँ चाहिँ के भइरहेछ भन्दाखेरि प्रब्लम के भयो भन्दाखेरि हामीले यसमा इनर एचटिएमएलमा सेट गरेको स्क्रिप्टहरू पनि एक्जिक्युट भइदिइरहेछ। सो यस्तो स्क्रिप्टहरूलाई चाहिँ हामीले चाहिँ एक्सएसएस भनिन्छ है। एक्सएसएस भनेको क्रस साइट स्क्रिप्टिङ हो। सो बेसिकली ती कुनै अथवा अनइथिकल युजरले चाहिँ यस्तै स्क्रिप्टहरू लिएर चाहिँ केही डेटाहरू कलेक्ट गर्न अथवा डेटाहरू चाहिँ केही कुरा ट्रिगर गर्न होइन। सो उनीहरूले चाहिँ यस्तो युज गरेर हुन्छ होइन। सो एक्सएसएस युज गरेर हुन्छ। सो त्यही भएर नै अगाडि चाहिँ यसको अगाडि चाहिँ डेन्जरसली सेट इनर एचटिएमएल भनेर राखिएको हो। सो यसको मतलब चाहिँ हामीलाई के रिमाइन्ड गर्न खोजेको छ भन्दाखेरि अब हामीले डाइरेक्ट यत्तिकै इम्बेड गऱ्यौँ भने त्यहाँ स्क्रिप्ट पनि हुनसक्छ, त्यो स्क्रिप्ट पनि एक्जिक्युट हुनसक्छ। सो यो चाहिँ ख्याल गर्न पऱ्यो है भनेर चाहिँ अगाडि चाहिँ डेन्जरसली सेट इनर एचटिएमएल भनेर राखिएको है। अब हामीलाई धेरै कुरा हुनसक्छ, जस्तै अब युजर त यहाँ भइहाल्यो होइन। जस्तै युजरले केही फर्म भर्यो र हाम्रो डाइरेक्ट हामीले यसमा डकुमेन्टमा ओपन नगरे पनि यदि हामीले युजरले केही फर्म फिलअप गरेर हामीले ब्याकएन्डमा डेटाबेसमा पठाइरहेको छौँ भने पनि सो हामीले रेस्ट एपिआईबाट फेच गर्ने बेला हामीले त्यही स्क्रिप्ट नै पाइरहेको हुन्छौँ नि त हाम्रो एपिआईमा। जस्तै यहाँ इक्जाम्पल हेर्नुभयो भने जस्तै युजरले केही डेटा लेख्यो फर्ममा है। जस्तै युजरले केही फर्ममा चाहिँ केही डेटा लेख्यो र डेटा लेखेर हामीले के गर्यौँ भन्दाखेरि त्यो डेटालाई चाहिँ हाम्रो डेटाबेसमा पठायौँ। हामीसित रेस्ट एपिआई बनाएको छौँ हामीले ब्याकएन्डतिर होइन। र त्यो रेस्ट एपिआईलाई मैले चाहिँ कल गर्दाखेरि चाहिँ हाम्रो पक्कै त्यो डेटा चाहिँ यस्तो एचटिएमएलको ट्यागमा आउने भयो अथवा त्यो युजरले चाहिँ स्क्रिप्ट ट्यागमा केही लेखेको छ भने त्यो स्क्रिप्ट ट्यागमै हाम्रो त्यो डेटा आउने भयो नि त। र त्यो आएको डेटालाई अब हामीले डाइरेक्ट अब यहाँ हाम्रो रियाक्टको एप्लिकेसनमा इम्बेड गऱ्यो भने अब यहाँ लेखेको स्क्रिप्टहरू त सबै एक्जिक्युट हुने भयो नि त। सो त्यो पनि एउटा कारण हुनसक्यो है। एउटा कि अब हामीले युजरले डेटा दिने बित्तिकै ओपन गऱ्यौँ भने स्क्रिप्ट दिएको छ भने त्यतिखेर एक्जिक्युट हुने भयो होइन। जब हामीले इनर एचटिएमएल सेट गर्छौँ नि त्यतिखेर एक्जिक्युट हुने भयो। अथवा हामीले त्यो डेटालाई युजरले दिएको डेटालाई डेटाबेसमा राख्यौँ र डेटाबेसबाट राखेर यो रेस्ट एपिआईबाट आएको डेटालाई फेरि डममा राख्ने बेलामा फेरि सेट गऱ्यौँ भने यदि त्यसमा केही स्क्रिप्ट ट्यागहरू छ, एक्सएसएस कोडहरू छ भने त्यो पनि एक्जिक्युट हुने भयो। सो रियाक्टजेएसले त हामीलाई दियो होइन, इनर एचटिएमएल सेट गर्न मिल्छ भनेर दियो। तर प्रब्लम के भयो भन्दाखेरि एक्सएसएसको कोडहरू चाहिँ एक्जिक्युट गर्न सक्यो, युजरले चाहिँ स्क्रिप्टहरू चलाउन सक्यो। त्यही भएर अगाडि चाहिँ डेन्जरसली सेट इनर एचटिएमएल भनेर राखिएको है। अब यसलाई यो प्रब्लमलाई अब सल्भ गर्नको लागि हामीले के गर्न सक्छौँ भन्दाखेरि हामीसित एउटा चाहिँ लाइब्रेरी छ डम प्युरिफायर भन्ने। सो प्युरिफाई भन्ने, सो मैले यहाँ चाहिँ एड गर्छु है त। सो यहाँ लेखेँ एड लेखेँ डम प्युरिफाई भनेर लेखेँ। सो बेसिकली यो डम प्युरिफाई भन्ने लाइब्रेरीले के गर्छ भन्दाखेरि हाम्रो यो डिफ्रेन्ट यस्तो ट्यागहरू स्क्रिप्टहरू छ नि, एक्सएसएसको कोडहरू छ नि होइन, त्यो डमहरूको कुरालाई जुन चाहिँ स्क्रिप्ट जस्तो छ, जुन चाहिँ एक्जिक्युट हुनसक्छ जस्तो छ होइन, सो त्यसलाई चाहिँ यो डम प्युरिफायरले चाहिँ त्यो चाहिँ सेनिटाइज गरिदिन्छ। सो सेनिटाइज गरिदिन्छ इन द सेन्स कि त्यसलाई चाहिँ कुन कुन चाहिँ एक्जिक्युट हुनसक्छ त्यसलाई फिल्टर आउट गरिदिन्छ र चाहिने कोड मात्र देखाउँछ है। सो मैले यो डम प्युरिफाई भन्ने चाहिँ डिपेन्डेन्सी एड गर्छु। सो मेरोमा एड भइसकेको छ। अब यसलाई युज गर्नको लागि एकदम सजिलो छ, इम्पोर्ट गर्छु डम प्युरिफाई फ्रम डम प्युरिफाई भइहाल्यो। अब म चाहिँ के गर्छु भन्दाखेरि अब मेरो डाइरेक्ट यसरी इनर एचटिएमएल सेट गर्नुको सट्टामा अब यो डेटालाई म के गर्छु भन्दाखेरि सेनिटाइज गर्छु। सेनिटाइज भनेको बेसिकली के फिल्टर गर्छु है। सो मैले के गर्न सक्छु भन्दाखेरि यहाँ चाहिँ डम प्युरिफाई डट सेनिटाइज भन्ने फङ्सन छ। सो यो फङ्सनमा चाहिँ यो पास गर्न सक्छु। सो यसरी मैले पास गरिदिएँ। सो यता आउँछु। अब चाहिँ हाम्रो स्क्रिप्ट ट्याग देखाइरहेको छैन है। अहिले हाम्रो यहाँ चाहिँ अलर्ट देखाइरहेको थियो नि त। अब हामीले के गर्यौँ भन्दाखेरि त्यो कुरा चाहिँ केही स्क्रिप्टहरू छ, एक्सेस कोडहरू छ भने अब त्यसलाई चाहिँ हामीले डम प्युरिफाई भन्ने युज गरेर यसरी प्रिभेन्ट गर्न सक्यौँ है। सो बेसिकली यही नै हो कन्सेप्ट। अब हामीले रियाक्टजेएसमा यत्तिकै केही एचटिएमएलको कुरा चाहिँ हामीले एड गऱ्यौँ भने चाहिँ स्क्रिप्टहरू छ भने एक्सेसको कुराहरू अट्याकहरू हुनसक्छ होइन, डेटाहरू कतै पठाउन सक्छन्, कुकीहरू कतै पठाउन सक्छन्। र त्यही कुरालाई यदि हामीले चाहिँ हामीलाई इनर एचटिएमएल पनि सेट गर्नु छ बट त्यसलाई सेनिटाइज पनि गरेर युज गर्न छ भने हामीले यसरी चाहिँ गर्न सक्छौँ है। बुझ्नुभयो कन्सेप्ट? सो मेन कन्सेप्ट त्यति नै हो। अब मेन चाहिँ अब हामीले सेट गर्न खोजेको डेटा मात्र हो होइन हाम्रो रियाक्टको एप्लिकेसनमा कि इनर एचटिएमएलमा, र त्यसलाई चाहिँ हामीले जस्ट
त्यत्तिकै राख्नुको सट्टामा चाहिँ हामीले चाहिँ यसरी सेनिटाइज गर्न सक्छौँ। डम्प प्युरिफाई भन्ने छुट्टै इन्स्टल गर्नु पऱ्यो हामीले लाइब्रेरी, अनि त्यसरी चाहिँ हामीले सेट इन एचटिएमएल चाहिँ लगाउन सक्यौँ। सो यसरी चाहिँ हामीले गर्न सक्छौँ है। अब अर्को इक्जाम्पल के हुनसक्छ भन्दाखेरि जस्तै ब्लग आर्टिकल छ अथवा फेसबुक जस्तो एउटा सोसियल मिडिया साइट छ होइन। अब त्यहाँ त अब जस्ट युजरले चाहिँ अलर्ट लेखेर पनि पोस्ट गर्न सक्छ नि त। स्क्रिप्ट ट्याग खोलेर अलर्ट लेखेर स्क्रिप्ट ट्याग बन्द गरेर पोस्ट गऱ्यो भने त्यस्तो केसमा अब हाम्रो फेसबुकमा न्युज फिडमा देखाउने बित्तिकै त्यो त एक्जिक्युट हुन भएन नि त, त्यो क्वेरी गरेको होइन। सो त्यसलाई चाहिँ हामीले चाहिँ सेनिटाइज गरेर त्यही अनुसार चाहिँ डमलाई प्युरिफाई गरेर सेट गर्न सक्छौँ। सो त्यही नै हो यो चाहिँ डेन्जरसली सेट इनर एचटिएमएल भन्ने कन्सेप्ट है। त्यही भएर यो अगाडि डेन्जरस राखेको हो। सेट इनर एचटिएमएल भनेको त जाभास्क्रिप्टकै कुराहरू भइहाल्यो। कन्सेप्ट बुझ्नुभयो भने मैले आजको लागि यति नै गरेँ, जस्ट एउटा क्विक सेसन है त।